साथीहरू हामी चाहिँ आज टक्क घुम्न जान लागेको छोरीहरूसँगै कहाँ घुम्न जाँदैछौँ तपाईँलाई चाहिँ भिडियो आइहाल्छ है त। आज भोलि चाहिँ माघे सङ्क्रान्ति अनि त्यही भएर यसो घुम्न जाऊँ न त भनेर नानीहरूको बिदा भएको भयो हामी चाहिँ अब स्टेसनसम्म जान्छौँ। हाम्रो स्टेसन चाहिँ उहाँ हो अनि त्यसपछि फेरि हामी लाग्छौँ है त। भिडियो फुल वाच गर्नु होला। यहाँ घरदेखि चाहिँ टक्क आइसक्यौँ बुटोलैन। बुटोलदेखि चाहिँ गाडी चढेर चाहिँ तानसेन जानु छ। तानसेनको गाडी चाहिँ कता पाउँछ न पाउँदो रहेछ पर तानसेनको गाडी चाहिँ टक्क। अब हामी त्यसमा चढेर जान्छौँ ल है नानीहरू। नानी चाहिँ पुरा हिँड्दैछन् झसङ झसङ झोला बोकेर झोला बोकेर कोही झोला बोकेर हिँडेछन् कोही त्यत्तिकै हिँडेछन्। हामी जानुपर्ने चाहिँ उहाँ यो डाँडा देखिन्छ नि यो डाँडा भन्दा नि उतापट्टि जाने हामी। यसरी बसिरहेको छ। ऊ आउनुहुन्छ यो मोबाइलको मान्छे डिम्पल कति राम्रो देखेको। यहाँ चाहिँ पेट्रोल हाल्दै हुनुहुन्छ गाडीमा त्यही भएर हामी चाहिँ यतिकै बसिरहेको साथीहरू। ऊ आउनुहुन्छ मेरी भाउजू उहाँ चाहिँ अहिले भ्लग गर्न सकिराख्नु भएको छैन कि त्यही भएर हामी चाहिँ यतिखेर प्रवास एयरपोर्ट हजुर हस्पिटल यो सबै हस्पिटल हो। यो रेड लगाएको कवितातिर अस्ति आएको यहीँ हो। यो चाहिँ प्रवास आयो। हामी चाहिँ कति राम्रो छ प्रवास देख्न सक्नुहुन्छ साथीहरू। मस्त घाम लागिरहेको छ। प्रवास मेडिकल कलेज ल फाइनल्ली हामी चाहिँ टक्क काजी पौवा आइपुग्यौँ है त। यति बेला चाहिँ काजी पौवामा टक्क आइपुग्यौँ होइन। अब यहाँ लिन आउँदैछौँ त्यही भएर हामी चाहिँ वेटमा हो क्या यति बेला होइन सानो। अब कतातिर आउने नि भन्ने कुरो लिनलाई थाहै छैन। नानी चाहिँ हामीलाई लिन आइछन्। अनुष्का चाहिँ दौडिँदै आइछन्। नमस्ते नानु नमस्ते। यहाँबाट तानसेनदेखि कहाँ माथि नै हो। हामी चाहिँ यो तानसेनको बाटो उकालो नानी यता फर्कियो तर झोलाहरू थियो। मेरो सानो चाहिँ के आइसिन् र डोरेमोन ए ल आएर बस्यौँ होइन। आज चाहिँ हामी टक्क श्रीनगर र दरबार चाहिँ घुम्ने भन्ने प्लान भइसकेको छ। त्यसैले हामी यहाँबाट हिँड्यौँ भर्खर। अब हिँड्दै जान्छौँ होइन। एकदम उकालो छ अरे भन्ने सुनेको छु मैले। हेरौँ कस्तो छ है त। हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। हामी चाहिँ टक्क लगाएर तपाईँहरूलाई श्रीनगरबाट भ्यू देखाउँछौँ है।
ओके हामीले चाहिँ गाडीले यहाँ लिएर छोडिदियो त्यसपछि हामी अब लाग्दैछौँ श्रीनगर डाँडा भ्यू हेर्नको लागि अब हेरौँ कस्तो हुन्छ है त बाटो यस्तो रहेछ यहाँ चाहिँ टिकट काट्नु पर्दो रहेछ एकजनाको 20 रुपियाँ टिकट लाग्दो रहेछ है त तपाईँ पनि घुम्न आउनुको लागि टक्क टिकट काटेर चाहिँ जान सक्नुहुन्छ है त गाडीहरू पार्किङ गर्ने ठाउँ रहेछ यहाँ एकदम फ्रीमा राम्रो यहाँ चाहिँ विशेष गरी पिकनिक स्पोट पनि रहेछ आज माघे सङ्क्रान्तिको दिन पनि धेरैजना यहाँ पिकनिक खाँदै हुनुहुन्छ उहाँ चाहिँ बौद्ध गुम्बा हो कि स्तूपा के हो त्यस्तै लाग्यो है मलाई म देखाउँछु र यहाँ चाहिँ पिकनिक स्पेसल स्पोट सब कुरा रहेछ अनि हामी चाहिँ खासमा भ्यू टावर जानु खोज्छ तर बाटो चाहिँ कता हामी अलमल्ल यही बाटो रहेछ के घुमे है बाटो ए ल ठिक छ यता रहेछ बाटो यो यस्तो उकालो रहेछ कि टावर जाने ठाउँमा त बा वात्तै उकालो के खत्रै स्या भइदिएर म चाहिँ यही उकालोमा पनि दौडिँदैछु यस्तो हेर्दै यहाँ वात्तै के वात्तै बा हो साथीहरू दम बढ्यो कि नै ए वहाँ आएको यो तेर्सो बाटो आइदिएपछि हामी चाहिँ उकालै हामी के चाहिएको र यस्तो स्या भयो कि कुरै नत्रै रमाइलो रहेछ यो चाहिँ यहाँ भ्यू टावर यस्तो राम्रो भ्यू टावर रहेछ न वहाँ माथि पुग्नु पर्ने रहेछ हामी चाहिँ जाँदैछौँ ल कस्तो हुन्छ हेरौँ है त ओके हामी चाहिँ यहाँ टक्कै भ्यू टावर माथि चाहिँ चढ्ने भनेको माथि अब हेरौँ कस्तो हुन्छ लेस चाहिँ कस्तो लागिरहेछ त यहाँ सिँढी चढ्दा बहुत गाह्रो हुँदो रहेछ ओके हामी चाहिँ यति बेला चाहिँ टावरको माथि चुचुरोमा चाहिँ आइसक्यौँ त्यहाँबाट निहाल्दैछौँ है त तानसेनको टुडी खेल चाहिँ टक्क देखिने रहेछ है त अनि त्यसपछि वरिपरि चाहिँ त्यो सहर देख्दाखेरि आहा यति मनोरम दृश्य छ कि माथिबाट हेर्दाखेरि त्यो कुरै नगरौँ क्या अनि तपाईँ पनि घुम्न जाने प्लानिङ कतै बनाउनु भएको छ भने एकचोटि चाहिँ पाल्पाको श्रीनगर डाँडामा गएर पाल्पालाई चाहिँ निहाल्नु हुनको लागि म यहाँबाट आग्रह गर्छु है त तपाईँ पनि घुम्न जाने प्लानिङमा हुनुहुन्छ नि एकदम तपाईँले जानै पर्ने ठाउँ भनेको पाल्पाको श्रीनगर म त गएर आइसकेँ अनि तपाईँ नि ल यिनीहरू चाहिँ भ्यू टावर गएर थाकेर आएका यिनीहरू कतिवटा सिँढी रहेछ रे 131वटा 131वटा सिँढी पार गरेर आएका मान्छेहरू यिनीहरू अनि भ्यू टावर चाहिँ माथि किन नदेखिने भ्यू टावर यस्तो माथि वहाँ माथि पुगेर हामी रिटर्न फर्केर तल आयौँ यस्तो रिगायो हामीलाई भन्दै यस्तो अग्लो रहेछ टक्क तानसेन देखिने रहेछ ल तपाईँहरू पनि घुम्न आउनुहुन्छ भने आउनु होला टक्क लगाएर ल ओके हामी चाहिँ अब यहाँ घुमेर भ्याइसक्यो अब हामी चाहिँ हिँड्यौँ यहाँदेखि चाहिँ हिँड्नु लाग्यो अब चाहिँ घुमेर भ्याइयो के अरे मेरो छोरी चाहिँ त्यहाँ आउँदैछन् करुवा चाहिँ उहाँ त्यो ठुलो करुवा रहेछ त्यो चाहिँ यो चाहिँ धरेर टक्क हामी चाहिँ सबै घुमेर भ्याइसक्यो है त अनुमान कि यिनीहरूले यो इङ्ग्लिसको एबिसिडी पढ्न जानेनन् अन्त यो हजुरहरूले सिकाइदिनु त
PARIL EYAK VAN भ्यान भनेको गाडी बाटो छैन किन नहुने बाटो नै छैन है जानु यस्तो बाटो छ यहाँ टक्क एकदम चाहिँ यहाँ चाहिँ यहाँ बाटो छ कि यहाँ तल जाने तिमीलाई थाहा हुँदैन तिमी बल्ल आज आइक्यौ यस्तो राम्रो सिन देखियो बस धेरै भदा भदैनी भएपछि यस्तो छ पार के गर्ने त त्यसैमा बाल उडाएर हेर नि भरे मेरी नन्दलाई कति दुःख हो न सानो सुनु उहाँ फेरि आन्टीको बुइजरा भएर दाँत देखाएर हाँसिरहन् मेरी छोरी हेर त अनुसारलाई त घुँडा चढ्ने भयो कि अहिले ल थ्याङ्क यू श्रीनगर हामी चाहिँ श्रीनगर घुमेर पनि आइसक्यो है फाइनल्ली श्रीनगरबाट भ्यूहरू पुरै भ्याएर आइसकेको अवस्था छ थ्याङ्क यू सो मच श्रीनगर डाँडा है त हामी चाहिँ घुमेर सकाइसकेका छौँ तपाईँ पनि घुम्न आउन चाहनुहुन्छ भने मजाले आउन सक्नुहुन्छ हाम्रो प्यारो श्रीनगर एकदमै राम्रो श्रीनगरमा म त घुमेर भ्याइसकेँ तपाईँ पनि आउनु नभुल्नुहोस् है त ओके बाई बाई